हेलो फ्रेन्ड्स, वेलकम ब्याक टु माई च्यानल। र साथीहरू, तपाईहरू कस्तो हुनुहुन्छ है? म टिका तामाङकोबाट तपाईहरूलाई न्यानो अभिवादन र धेरै धेरै माया। र आज यो तपाईहरूलाई गोर्खे हाटमा लिएर गइरहेको छु है। हाम्रो कालिम्पोङमा लाग्ने बिहिबारे हाट है, एकदमै रमाइलो एकदमै रमाइलो हुन्छ है। तपाईहरू हेर्नुहोस् र के पो गोर्खे हाट है। म गोर्खे हाटको एन्ट्रेन्समै छु, तपाईहरूले हेर्नुहोस्। तपाईहरूलाई म भित्र लिएर बसिरहेको छु है। हेर्नुहोस् यहाँनिर प्लम आलु है। हाम्रो यहाँनिर यो हिल्समा एकदमै बेसी पाइने, यो वर्षमा एकखेप हुन्छ है। यो खाँदा अति नै मिठो स्वादिलो, कोही अमिलो हुन्छ, कोही गुलियो हुन्छ है। साथै यो चिउरी हेर्नुहोस्, खानु एकदमै मिठो हुन्छ यो चिउरी पनि। र यो बिहिबारे हाटमा है हाम्रो यसरी फुलहरू पनि यसरी राखिएको हुन्छ है। तपाईहरूले आएर लिनु सक्नुहुनेछ। हेर्नुहोस्, सबै यो सेलमा लागिरहेको छ। हेर्नुहोस् यी प्लान्टहरू मजाले हाम्रै गोर्खे दिदीबहिनी दाजुभाइहरूले यसरी गरिरहनु भएको छ है। हेर्नुहोस् यहाँनिर नीलकमल है। हामीले त त्यो पर्पलमा देख्थ्यौँ, तर आज यहाँ पिङ्कमा पनि छ है। हेर्नुहोस् काँक्रा, बस्तीको काँक्रा अति नै स्वादिलो र मिठो हुन्छ। यहाँ हेर्नुहोस् है, फुलहरूको भेराइटिज कस्तो मजाले राख्नु भएको रहेछ। भाइको हो यहाँनिर ए, दामी। यहाँ चाहिँ हाम्रो भाइको रहेछ है। भाइले यहाँनिर सेल गर्नु हुँदै रहेछ है। र भाइ यो जुन चाहिँ येल्लो कलरको देख्दैछ नि, यो जबकुसुम है। ए, यो चाहिँ तपाईँको कुन चाहिँ भेराइटी हो? हजुर, अस्ट्रेलियन। कसरी पर्छ होला है यिनीहरू? ए, 7,000 ए, एकदमै राम्रो। यी हेर्नुहोस् है, जङ्गल फिलोको तपाईँको डोमेस्टिकेसन हजुर। यसरी हाम्रो भाइले बिहिबारे हाटमा आफ्नो यसरी पसल खोलेर है, यति फुलहरू यति राम्रो सेल गरिराख्नु भएको छ। भेराइटिज रहेछ। तपाईँहरूले आएर भाइकोबाट पनि किन्नु सक्नुहुन्छ। एकदमै रिजनेबल प्राइसहरूमा रहेछ है। हेर्नुहोस् है। हजुर हजुर। हेलो साथी। अनि यो तिमीले बनाएको यो पिकलहरू तिमीले बनाएको? हेर्नुहोस् है, के को छ होला यहाँनिर? यसको छ बफ छ, चिकन छ, चिकन अचार, बफ अचार, सबै मिक्स भेजिटेबल। लु हेर्नुहोस् है, यहाँनिर तपाईँहरूले गोर्खे हाटमा यहाँ मेरो साथीले राखिरहेको रहेछ है। अचारहरू भेराइटिज रहेछ है। हेर्नुहोस् है, देख्दै मजाको अचार रहेछ। यहाँनिर चिकन होला है, यो मेथीको रहेछ। हेर्नुहोस् है, राम्रो लाग्यो अचारहरू है। तपाईँहरूले आएर यहाँनिर किन्नु सक्नुहुन्छ। हेलो दी, नमस्कार। तपाईँको नाम दी? मेरो नाम मनिता राई।
एकदमै नेपाली वेशभूषामा सजेको हाम्रो गोर्खे हाटमा है हाम्रो दिदी अति नै सुन्दर देखिरहनु भएको छ। उहाँलाई हेर्नुहोस् एकखेप है। उहाँको तपाईँको पनि दोकान छ है? तपाईँको के छ होला वाचिपा छ? हुन्छ, दिदीको दोकानमा पनि अब अहिले हामी भिजिट गर्नेछौँ। स्ट्रिट फुड है यहाँनिर हाम्रो यहाँ नेपाली भाइले बनाइरहेको छ है। तपाईँहरूले आएर टेस्ट गर्नु सक्नुहुन्छ। के पाउँछ यहाँनिर सबै रहेछ है, हेर्नुहोस्। सन्चै हुनुहुन्छ? नमस्कार दिदी। दिदी तपाईँहरूको यो फुलहरू तपाईँहरूले राख्नु भएको? यो चाहिँ नयाँ मैले देखेँ। यो के होला दिदी? कस्तो मजाको, यतिकै मात्रै हुन्छ यो? यहाँनिर यी बहिनीले सेल गर्नु हुँदैछ है। सो राम्रो राम्रो रहेछ यहाँनिर प्लान्टहरू। र साथीभाइहरू एकताल हाम्रो यो बिहिबारे गोर्खे हाट तपाईँहरूले पनि भिजिट गर्नुहोस्। यहाँ यसरी भेराइटिज भेट्नुहुनेछ तपाईँहरूले। फ्लावर्स है, यो जति पनि छ यहाँनिर यति मजाले यहाँनिर सेल गरिराख्नु भएको छ है। बहिनीको नाम निलु हो? कति भयो बहिनी राखेको दोकान? स्टार्टिङदेखि राम्रो हुन्छ होला है सेलहरू है। यहाँ हाम्रै गाउँको बहिनीहरू रहेछ है, बहिनी दिदी यसरी राखिराख्नु भएको छ। र जति पनि मेरो युट्युब च्यानललाई हेरेर बसिराख्नु भएको साथीभाइहरू हुनुहुन्छ, यसरी एकखेप यहाँनिर बहिनीको दोकानमा नै आएर तपाईँहरूले किनिदिने है। कम्ती दाममै एकदमै रिजनेबल पाउनुहुनेछ। र यहाँ दिदीकोमा मलाई यो वाटर ब्याम्बो भन्ने अति नै मन पर्यो यो है। यो प्लान्ट यो मैले लिएर जाँदैछु दिदीकोबाट है। एकदमै मन पर्यो, एकदमै राम्रो। त्यो त्यसरी बाँध्दा ओर्दा भाँचिँदैन है दिदी? हुन्छ, यो लिएर जान्छु आज म है। एकदमै मन पर्यो। तपाईँहरूलाई पनि मन पर्यो नि यहाँनिर हाम्रो निलु बहिनीको यहाँनिर दोकानमा है। तपाईँहरूले बिहिबारको दिन पाउनुहुनेछ। तपाईँहरूले नि लिएर जानुहोस् भनेर चाहिँ कि मेरो युट्युबमा यी मेरो मिन्टु नाना रूपा नानालाई पनि भेटेँ। हाई भन्नुहोस् है। ठिकै छ तिमी? अन्त के आइडिया छैन कसरी बोल्नु? स्वागत छ हजुरलाई। ल हेर्नुहोस् है, आज हाम्रो गोर्खे हाटमा एकदमै हाम्रो भाइ यहाँनिर बस्नु भएको रहेछ है। यहाँ हेर्नुहोस् हातले बुनेकोहरू है, उहाँले नै गर्नुभएको होला सायद। हेर्नुहोस् है, यो सबै लोकल यहीँ बनिएको। हजुर, अलिक के भन्छ भनिदिनु न। यो डालो भइहाल्यो, यो चलाउने डालो, यो सजाउने डालो। ए सजाउने डालो? यो चाहिँ तपाईँको सजाउने। अहिले कसैले पनि डोकोमा घाँस दाउरा गर्दैन अलिक नानीहरूले, अन्त यो लगेर सिटिङ रुममा राखोस् भनेर। यो चाहिँ जाँड छान्ने, जाँड छान्ने जस्तो हुन्छ। हजुर, बाजेबुजी यो जाँड। यो पिराहरू भयो, त्यो चाहिँ थाहा छ मलाई। अरू तपाईँको घुम्चे डालो सक्यो। हाम्रो मनोज भाइकोमा है बिहिबारे हाटमा आउनुहोस्। यो भुलेर गएको चिजहरू उहाँको अगाडि देख्न पाइन्छ हामीले है। थुन्से, डालो, डोको है। भाइले भनिहाल्यो अब डोको त अहिले देख्नु पाइँदैन हो। सबै अब सिटिङ रुममा सजाउनु भन्दै साँच्चै नै लगेर सिटिङ रुममै सजाउनु पर्ला जस्तो छ है। अर्ग्यानिक चिजहरू तपाईँहरूलाई खानु मन पर्यो यहाँनिर रहेछ। हजुर, बस्तीको कोदो रहेछ है। त्यहाँ मकै रहेछ, कोदो रहेछ। यो चाहिँ चिल्ले आरू पाकेर आलु रहेछ यहाँनिर। किनेमा
आलु हेर्नुहोस् है सबै भाइकोमा रहेछ है सब्जीहरू चाहिँ हरियो परेर सकिसक्यो सकिसकेछ सबै हुन्छ ल हेर्नुहोस् यहाँनिर सेलरोटी तातो तातै बनाउनु हुँदो रहेछ दिदीले है देख्दा खाउँ खाउँ लाग्दो यो चाहिँ तपाईँको कोदोको हो लु हेर्नुहोस् है हामीले त कोदोको रोटी कोदोको ढेँडो खाएको थियौँ आज यहाँनिर कोदोको सेलरोटी पनि देख्नु पायौँ कसरी गोटा छ होला है 10 रुपियाँ गोटा यसो छुर्पीहरू छ यहाँनिर है अर्ग्यानिक चिजहरू यहाँनिर तपाईँहरूले भेट्नु सक्नुहुनेछ एन्थोनियम रहेछ यहाँनिर यहाँ रहेछ मकैको सतुवा कोदोको पिठो सबै रहेछ है ए भाउजू यहाँनिर किन्नु आउनु भएको रहेछ है भाउजू नमस्कार भाउजू त भाग्यो बिहिबारे हाट आउनु भएको के किन्नुभयो मकैको पिठो अरे हो कोदोको पिठो किन्नुभयो किने मैले ए हुन्छ सबै अर्ग्यानिक चिजहरू पाउनुहुनेछ मकैको चामल कोदोको पिठो के छ दिदी यहाँनिर मकैको चामल कोदोको पिठो मिक्स चम्पा चानाको सतुवा फापरको पिठो पहेँली दाल मस्याम चिउरा कालो दाल गुवाको चम्पा मकैको कुरो रहेछ लु चम्पा सब पाउनुहुन्छ सबै देखाइरहेछु म तपाईँहरूलाई धानको चामल ल हाम्रो यहाँनिर नेपाली दाजु है यी कोदोको सेलरोटी पोल्नु हुँदै रहेछ है एकपट्टि कोदोको एकपट्टि यहाँनिर चामलको हेर्नुहोस् है यो रहेछ चामलको है यहाँनिर तपाईँहरूले देख्नुहुनेछ कोदोको हजुर के को अरे भाइ यो फापरको ए पोल्नु दिक्कत हुँदैन भाइ यो फापरको कोदोको चाहिँ ए भाइ कहाँबाट हो रेलीपारी हेर्नुहोस् हाम्रो यहाँ गोर्खे हाटमा रेलीपारीबाट पनि आएर आफ्नो है उयो रोटीहरू पोलेर देखाइरहनु भएको छ है खानु पनि मिठो छ है तपाईँहरू खानुहोस् हेर्नुहोस् आउनुहोस् चाख्नुहोस् स्वादिलो हाम्रो सेलरोटी हेलो दी नमस्कार यहाँ तपाईँको हो रोटी सेलरोटी ए आज अचानक यहाँ बबिता दिदीलाई नि भेटायौँ यो गोर्खे हाटमा है अति नै राम्रो सेलरोटी हेर्नुहोस् है देख्दै खाउँ खाउँ लाग्दो सेलरोटी रहेछ है मजाले यहाँ पोल्नु हुँदैछ है सेलरोटी कसरी गोटा हो दिदी सेलरोटी 100 को 12वटा रहेछ है अति नै मिठो देख्दै मिठो लाग्यो सेलरोटी है अब म पनि टेस्ट गरेर जान्छु हेर्दैछु हुन्छ साथीहरू हेर्नुहोस् है दुईटा रोटी सेलरोटी है तातो तातो सेलरोटी दामी देख्दा एकदमै दामी आलुदम यो मुलाको अचार है यति एक प्लेटको चाहिँ 50 रुपियाँ पर्ने रहेछ है ताजा ताजा पोलिरहेको छ हजुर यी मैले चाखेँ साथीहरू हेर्नुहोस् है एकदम मिठो रहेछ आलुदम चाख्नु एकदमै टेस्टी है यहाँ मुलाको अचार रहेछ है मुलाको अचार पनि मिठो एकदमै स्वादिलो रहेछ र साथीहरू तपाईँहरू जति पनि मेरो च्यानल हेरेर बस्नु हुँदैछ है तपाईँहरू पनि आएर एकताल हाम्रो यो बबिता दिदीको सेलरोटी पसलमा आएर है भिजिट गर्नुहोस् खानुहोस् खानुभयो भने अवश्य फेरि दोबारा फेरि अर्को हप्ता नि आएर खुवाउँ लाग्ने खालको रहेछ आउनुहोस् खानुहोस् मिठो मिठो रहेछ मिठो नाङ्लो भरिरहेछ सेलरोटी पोल्दैछ लाँदैछ है
है फेरि घिउ हालेर बनाएको सर्ट रहेछ मिठो रहेछ घिउ हालेर दुधहरू हालेर कुटेको नि त चामलहरू कुटेर बनाएको राम्रो हुन्छ तेल खाँदैन पिसीमा पिसेको चाहिँ अब राम्रो हुन्छ यसो हातले कुटेको होला नि त है यो सेलरोटी चाहिँ एकदमै हाम्रो नेपाली कल्चरमा आउँछ है यो चाहिँ हाम्रै नेपालीहरूले मात्रै पोल्छ है आज बिहिबारको दिन है यो हाटमा बिहिबारे हाटमा तपाईँहरूले सेलरोटी चारैपट्टि पोलिरहेको भेट्नुहुन्छ यसरी सेल गरिरहेको भेट्नुहुन्छ यो चाहिँ खानुहोस् है हाम्रो यो सेलरोटी चाहिँ एकदमै यो के पो कार्यहरूतिर है रमाइलो कार्यतिर पूजा भनौँ है हाम्रो यो फेस्टिभल अनेक फेस्टिभलमा चाहिँ चल्ने यो हाम्रो सेलरोटी अति नै मिठो ढाड कम्मर दुखेको युरिक एसिडको दबाई के को दबाई भन्नुभयो यो नाकफल भन्छ हार्टको दम बढ्नेको ढाड कम्मर दुखेको युरिक एसिडको पिसाबहरू पोलेको राम्रो हुन्छ 12 वर्षमा एकखेप फल्छ एक फल्दैन यो फलेको हो रुख यो चाहिँ बोट कि रुख भन्छ यसलाई गोठ फल हो फल है ए नाकफल यो हेर्नुहोस् है बिहिबारे हाटमा तपाईँले यी नाकफल पनि भेट्दो रहेछ यहाँनिर युरिक एसिड अरे युरिनहरू भएकोमा सबैमा काम लाग्ने रहेछ लु हेर्नुहोस् हाम्रै नेपाली दाजुभाइले बनाउनु भएको सबै यो ब्याम्बोले बनिएकोहरू कुचोहरू पनि रहेछ है यो डोको अछानो फिर्के सबै कुरो रहेछ है होइन भएन भने उसलाई पठाउँछु बिहिबारे हाटमा चाहिँ यहाँ हेर्नुहोस् है सबै अर्ग्यानिक चिजहरू पाउँछ है ल अलि टिक्छ नि ल हेर्नुहोस् यी गुन्द्रुक आमामा नयाँ तामा नि निस्केको यी नयाँ तामा निस्केछ गुर्बो काँचो छैन ताँबा काँचो त यो त हुँदैन ल्याउँदा ल्याउँदा छिपिन्छ यसलाई त अलिकति पकाउनै पर्छ काँडो नि म हाम्रो यो कालिम्पोङमा मात्रै पाइने फम्बी यसको स्वाद चाहिँ अति नै मिठो हुन्छ मुङ्गी दालले बनिएको हुन्छ है मुङ्गी दालले पिसेर बनाएको यसैबाट तपाईँको यो फम्बी हामी यसरी खान सक्छौँ है यहाँ रहेछ लिभिर लिभिर यो बनाएर रेडी बनाएको फम्बी यो चाहिँ भुटेको छैन रहेछ है यो चाहिँ भुटेको फम्बी हामी चाहिँ साह्रै नै बेसी खाने गर्थ्यौँ सानैदेखिको जसले पनि यसको टेस्ट लिनुभएको छ उहाँहरूले चाहिँ बारम्बार कालिम्पोङलाई सम्झिन्छ यो फम्बीकै लागि भए पनि यो मुङ्गी दालले बनाएको है अति नै मिठो हुन्छ यसबाट तपाईँले के पो दालको चाहिँ प्योर दालको खानु पाउनुभयो भने अति नै मिठो यहाँ रहेछ बिहिबारे हाटमा बहिनीहरूले पनि मोमोहरू खाइरहनु भएको रहेछ है मिठो रहेछ बहिनीहरू भेज मोमो खानुभएको ए बहिनीहरूले नि अति नै हाम्रो है कालिम्पोङको सबैभन्दा प्रसिद्ध नै यहाँको मोमो थुक्पा हो मोमोको स्वाद लिँदै दुईजना बहिनीहरू गोर्खे हाटमा आज यहाँ गोर्खे हाटमा है मजाले दाजुले मोमो बनाउनु हुँदै रहेछ कसलाई एउटा कसलाई दुईटा हुन्छ
यहाँनिर गोर्खाहाटमा यी दिदीहरू पनि सेलरोटी खाँदै है उहाँहरूलाई घुमेर भोक लाग्यो होला। अति नै मिठो हुन्छ हाम्रो है यो सेलरोटी नेपालीहरूले बनाएको। गुन्द्रुक सिन्की सबै पाउँदो रहेछ यहाँनिर, हेर्नुहोस् है तपाईँहरूले। जति पनि मेरो च्यानल हेरेर बस्नुभएको फ्रेन्ड्सहरूलाई आजलाई यति नै है। फेरि अर्को भिडियो लिएर तपाईँहरूको अघि आउनेछु। आजलाई यतिमै, टाटा बाई बाई।